नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको मधेस प्रदेश समिति सदस्य कृष्ण कुमार गुप्ता। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद राम सुकुलजी। हजुर, खास गरी नेकपा एमालेका लागि यो निर्वाचन जुन किसिमको परिणाम आयो, समानुपातिकमा त सबभन्दा बढी, अन्य प्रदेश र प्रतिनिधिसभामा सिट घटेको देखिन्छ। मधेस प्रदेशमा त राम्रो अपेक्षाभन्दा राम्रो सिट प्राप्त गर्यो, पहिलो पार्टी बन्यो नेकपा एमाले। तपाईँहरू कस्तो अपेक्षा छ खास गरी मधेस प्रदेशमा एमालेको अवस्था? बडा राम्रो प्रश्न गर्नुभयो। यो चुनाव हुनुभन्दा पहिला करिब 5-6 दिन पहिला म काठमाडौँ आउँदाखेरि एबिसी टेलिभिजनमा मेरो इन्टरभ्यू थियो अनि त्यसमा मैले भनेको थिएँ कि मधेस प्रदेशमा हाम्रो जसपा र एमालेको जुन गठबन्धन छ त्यसले लगभगमा 20वटा सिट जति जित्छ भनेर मैले ठोकवा गरेको थिएँ। त्यति बेला मैले भनेको थिएँ कि 10-11 ठाउँमा हाम्रो एमाले जित्छ र 9-10 ठाउँमा करिब जसपा पनि जित्छ। तर कुरा के भयो भने हामीले के हेऱ्यो भने लगभगमा 9 ठाउँमा त हामी जिते एमाले, त्यसमा पनि 1-2 ठाउँमा बहुत कम मतान्तरले हामीले हार्नु पर्यो। र के भइदियो भने जस्तै कि मेरो सप्तरीको कुरा गर्नुहुन्छ भने मेरो सप्तरीमा 3 नम्बर क्षेत्रमा जुन जसपासँग गठबन्धन थियो त्यहाँ धोका भइसक्यो र जुन हिसाबले हुनु पर्थ्यो त्यो हिसाबले त्यहाँ भयो। त्यसमा त्यहाँ सप्तरीमा हार्न मेरो 10टा पक्कै थियो हाम्रो कि। अनि जसपाको जुन छ नि उहाँहरूको जुन मैले 9टा जति आउँछ भनेको थिएँ, उहाँहरूको 7वटा जति आएको छ। भन्नुको मतलब 2-3टा जुन कमी भयो नि त्यो उहाँहरूको आफ्नै गल्तीले गर्दाखेरि भएको। जस्तै कि उपेन्द्र यादव हार्ने न ठाउँ थियो उहाँको, उहाँ पनि हार्नुभयो। त्यसमा विभिन्न खेलाहरू भयो, तपाईँहरूले पनि थाहै छ। एमाले इमान्दारीपूर्वक उहाँलाई सपोर्ट गरेको थियो होइन र। तर एउटा कुरा के भइदियो भने यो सब दृष्टिकोणले गर्दाखेरि हामीहरूको एकदम अपेक्षित थियो। र यो जुन मन्सिर 4 को जुन चुनाव भयो योचोटि के बुझ्नुपर्छ भने हामी तपाईँलाई यो देशभरमा जुन घेराबन्दी गरेको थियो एमालेको विरुद्धमा, यो चाहिँ नि अप्राकृतिक गठबन्धनले कि एमालेलाई हामी 20 सिट मुनि झार दिन्छौँ, 25 सिट मुनि झार दिन्छौँ, जुन उनीहरूको प्लान थियो देशी विदेशी शक्तिहरूको, त्यसलाई चिरेर एमाले जुन अहिले मतलब समानुपातिकमा त 1 नम्बर दल भएको छ। अब प्रत्यक्षमा अलिकति सिट हाम्रो घट्यो। त्यो घट्नुको पछाडि धेरै कारणहरू छ। धेरै ठाउँमा बुथ कब्जा भएको छ, धेरै ठाउँमा मतगणनामा जस्तै हाम्रो सुनसरीको कुरा गर्नुहुन्छ भने जगदीश कुशी क्षेत्रमा मतगणना रोकेर त्यहाँ के खेला भएको छ। त्यो हुँदा पनि एमाले जुन जनताको अपेक्षित हिसाबले जुन थियो त्यो हिसाबले हामी अलिकति कम भयो, नत्र अरू राम्रो हुन सकिन्थ्यो। तर अपेक्षितै छ हाम्रो। हजुर, खास गरी मधेस प्रदेशको कुरा गर्दा जसरी अब एमालेसँग तपाईँहरूको के भन्छ यो जसपासँग तपाईँहरूको चुनावी सहकार्य थियो, तर तपाईँकै जिल्लामा जसपा अध्यक्ष हार्नुभयो, तपाईँहरूले सहयोग गर्नु भएन त्यो जसपा अध्यक्षलाई सप्तरी 2 मा। नै यो जुन आरोप तपाईँ भन्नुहुन्छ त्यो जसपा अध्यक्षजीलाई थाहा छ। हामीहरूले पुरै सपोर्ट गरेका छ। इभेन कि तपाईँलाई थाहा हुनुपर्ने हो जब हाम्रो सिटहरू वितरण भइरहेको थियो नि, हाम्रो जुन तालमेल भइरहेको थियो, जसपा अध्यक्षज्यूले भन्नुभयो कि हामीले दुवै प्रदेश हाम्रै चाहिन्छ। हाम्रो केपी कमरेड अध्यक्षज्यूले दुवै सिट उहाँलाई नै दिनुभयो। भन्नुको मतलब के छ भने एमाले एकदम इमान्दारीपूर्वक नै उहाँलाई सपोर्ट गरेको हो। तर एउटा कुरा के भइदियो भने उहाँको हार्नु पछाडि विभिन्न खेलाहरू छ। किनभने तपाईँलाई थाहा छ नि सरकारी गठबन्धनको समर्थन पनि अर्कोतिर भइदियो। अनि एउटा जस्तै कि अहिले भन्छ नि देशमा एउटा नयाँ खालको राजनीतिको मान्छे टेस्ट गर्न चाहियो, जनताहरूको अलिकति उतातिर पनि मन भइदियो। अब एउटा कुरा के छ भने सप्तरी 2 नम्बर जुन छ नि त्यो ऐतिहासिक ठाउँ छ। उहाँ धेरैलाई चाहिँ जुन छ नि यदि कन्टिन्यू गराएको छैन, गजेन्द्रनारायण सिंह पनि हारेकै थिए, त्यही ठाउँ हो। धेरैलाई कन्टिन्यू गर्न दिएन, परिवर्तन त्यहाँ खोज्ने ठाउँ हो। त्यसले गर्दाखेरि त्यहाँबाट जसपा अध्यक्ष उपेन्द्र यादवजी हार्या हो। त्यो एमालेको कारण, एमाले आफ्नो काम गरेको थियो तर हुन्छ केही माहौल केही कुराले गर्दाखेरि हार्या हो। तर पनि मलाई के लाग्छ भने उपेन्द्र यादवजी पनि त्यो कुरालाई मनमा मनन गर्दै होला कि एमाले कारण होइन, उहाँ आफ्नै केही कारणले गर्दाखेरि हार्नुभयो हो। हजुर, तर जसरी अब एमाले र जसपा गठबन्धन थियो त्यसको फाइदा त तपाईँ एमालेलाई मात्रै भयो, जसपाले त त्यस किसिमको आउँदै सिट पनि आएन। होइन, तपाईँले यो कुरा भन्नै मिल्दैन। किनभने एउटा कुरा गर्नुहुन्छ भने हाम्रो सप्तरी मेरै क्षेत्र जुन 1 नम्बर क्षेत्रबाट म चाहिँ नै सिफारिस भएको थिएँ
अरू पनि साथीहरू हुनुभएको थियो, म पनि सिफारिस भएको थिएँ। अनि चाहिँ नि के छ भने मैले आफ्नो सिट नपाउँदाखेरि हाम्रो एमालेको कारणले गर्दाखेरि त्यहाँ नवल किशोर शाह जित्नु भएको छ, उहाँसँग तपाईँ सोद्धा हुन्छ होइन। त्यति मात्रै होइन, हाम्रो जुन छ हाम्रो कारणले गर्दाखेरि तपाईँ हेर्नुहुन्छ भने सिराहामा जुन छ दुईवटा जुन जित्नु भएको छ, राजकिशोर यादवजी, वीरेन्द्र महतोजी, सब एमालेको समर्थन सबै ठाउँमा जहाँ जहाँ जित्या छ एमालेको निस्वार्थ भावनाको। एमाले भनेको इमान्दार कार्यकर्ताहरू हुन्छ, हामीहरू भनेको क्याडर बेस्ड पार्टी हो र हाम्रो क्याडरहरू जुन हुन्छ नि पार्टीको निर्देशन मान्छ। त्यो दृष्टिकोणले एमालेको कारणले त्यति भएछ जसपालाई। यदि एमाले नभएको भए झन् उहाँले अप्ठ्यारो हुन्थ्यो। यदि सरकारी गठबन्धन गएको भए मन ठाकुरको हालत हुन सक्थ्यो उहाँलाई। त्यसैले उहाँले बुद्धि पुर्याउनु भयो कि कमसेकम मध्य प्रदेशमा उहाँले जुन एमालेसँग तालमेल गर्नुभयो अहिले राष्ट्र पार्टी भएर आएको छ। नत्र मन ठाकुरको हालत हेर्नुहुन्छ नि हो। त्यसले गर्दाखेरि म त उपेन्द्र यादवजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँ स्मार्ट तरिकाले ह्यान्डल गर्नुभयो, चुनावी तालमेल गर्नुभयो। र म त अब पनि भन्छु, विभिन्न मिडियाहरूमा आएको थियो कि उपेन्द्रजीले भन्नुहुन्छ कि तालमेल सकियो, अशोक राईजी भन्छ होइन तालमेल छँदैछ। म त अहिले पनि भन्छु उहाँलाई सद्बुद्धि पुर्याउनुहोस्, तपाईँहरू एमालेसँगको सहकार्य लङ टाइमसम्म लानुहोस्। किनभने हामीहरू पनि तपाईँले जिताएको छु, आफ्नै क्षेत्रमा हेर्यो भने हामीहरू आफू नलडेर तपाईँलाई सहयोग गरेको छ, तन मन धनले जिताएको छु होइन। र त्यो दृष्टिकोणले गर्दाखेरि मलाई लाग्छ उपेन्द्र यादवजी पनि राष्ट्रिय स्तरकै नेता हुनुहुन्छ र उहाँ यो कुराहरूलाई मनन गर्दै अगाडि बढ्नुहुन्छ भन्नेमा हामी विश्वास छौँ। हजुर, अब जसरी मध्य प्रदेशमा एमाले सबभन्दा ठुलो दल छ अनि सरकार निर्माणको प्रक्रिया अहिलेसम्म सुरु भएको छैन, मध्य प्रदेशमा एमालेको दाबी छ। एक्ज्याक्टली, अब मध्य प्रदेशमा सबभन्दा ठुलो दल नेकपा एमाले हो। तपाईँलाई 23वटा सिट हाम्रो छ। अब यसको मतलब के बुझ्नुपर्छ भने योभन्दा पहिला गठबन्धन, सरकारी गठबन्धन के मिलाएर विभिन्न सरकारहरू चलायो, तर जनताले त्यहाँ के पायो भने हेरेर सोध्नुहोस् न। त्यसकारण के छ भने मधेसी जनताको म्यान्डेट छ, योचोटि नेकपा एमालेको नेतृत्वमा चाहिँ सरकार हुनुपर्छ मध्य प्रदेशमा। र त्यस मामलामा हाम्रो पुरै पार्टीपन्थी तयार छ। हाम्रो अध्यक्षज्यूको पनि इच्छा छ कि योचोटि कमसेकम मध्य प्रदेशमा जुन छ ठुलो पार्टी भएर आएको छ त्यहाँ पनि हाम्रो एमालेको नेतृत्व सरकार हुनुपर्छ। तर एउटा कुरा हाम्रो त इच्छा छ, तर हामी तपाईँ सबै बुझिरहेछौँ अहिले त के छ भने देश एउटा एकदम कन्फ्युजन स्थितिमा पुगेको छ। फर्स्ट अफ अल मलाई के लाग्दछ भने जबसम्म अहिले सङ्घको सरकार फर्मेसन हुँदैन, कुन हिसाबले तालमेल लाग्छ, तबसम्म प्रदेशको पनि सरकारहरू गठन हुने कुरा हुँदैन। त्यसको मतलब अब हामी त 10 गतेसम्म इन्तजार गर्नै पर्यो यहाँ के हुँदो रहेछ। जस्तै कि विभिन्न कुराहरू आउँछ, मिडियाहरू पनि सुन्नुभयो होला, वाम एकता हुने पनि फेरि कुरा आउँदैछ, तालमेल फेरि मिलेर जाओ, अथवा सरकारी गठबन्धन पनि जान सक्छ। यदि मलाई के लाग्दछ भने यदि वाम एकताहरू भइदियो भने हामी त कम्फर्टेबल, त्यहाँ हाम्रो एमाले त सरकार पनि बन्छ होइन। यदि सरकारी गठबन्धनले नै सरकार बनाए पनि मध्य प्रदेशको सबभन्दा ठुलो दल हामी छौँ र हाम्रो नेकपा एमालेकै नेतृत्व त्यहाँ सरकार बन्छ भनेमा हामीहरू आशा राखेका छौँ। हजुर, खास गरी मध्य प्रदेश जुन गणित छ त्यहाँको हेर्दा अब तपाईँहरूको एमाले जसपा गठबन्धनको बहुमत पुग्दैन, त्यसमा अब अन्य दलहरू छन् जस्तो कि अब जनमत पार्टी छ, त्यसपछि 1-2टा जुन स्वतन्त्र छ तिनीहरू ल्यायो भने सरकार बन्छ। जसपा र एमालेको 16 तपाईँहरूको 23 39, त्यसमा तपाईँहरूको अहिले 15 कमी छ, जसमा 12वटा छ जनमतसँग र अन्य 5-6वटा स्वतन्त्र पनि छन्। भनेपछि अब खास गरी आफ्नो नेतृत्वमा सरकार बनाउनको लागि एमाले नेतृत्वले खास गरी कस्तो किसिमको पहल गर्दैछ त? यो सङ्घको क्लियर भएपछि मात्रै हुन्छ कि त्यहाँको छुट्टै छ? एउटा कुरा के हुन्छ भने सङ्घको सरकार फर्म भइसकेपछि एउटा रूपरेखा जान्छ तलतिर पनि। तर तपाईँले पनि थाहा छ, हामी तपाईँ सबैजना बुझ्छौँ, मध्य प्रदेश अलिकति अर्कै खालको प्रदेश हो। अब योभन्दा पहिला पनि हाम्रो नेकपाको सरकार सबै प्रदेशमा हुँदाखेरि मधेसमा थिएन, तर योचोटि के भएछ भने मधेसमा सबभन्दा ठुलो पार्टी भएर आइसकेको छ हाम्रो नेकपा एमाले। यसको मतलब एउटा कुरा तपाईँलाई हामीलाई सबैलाई थाहा छ कि सीके राउतजी जुन चाहिँ नि मधेस विखण्डनै गर्नुपर्छ, मधेसलाई छुट्टै देश बनाउनुपर्छ भने थियो, उहाँले राजनीतिको मूलधारमा ल्याएको भनेको हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ। र मलाई लाग्दछ कि यो कुरा आजकल अब मिडियाहरूमा पनि सीके राउतजी आएर भन्नुहुन्छ कि म अब संहिता पक्षमा छु, देश विखण्डन गर्ने कुरामा छैन। यसको मतलब उहाँले पनि यो कुरा एमालेकै कारणले गर्दाखेरि, केपी ओलीकै कारणले गर्दाखेरि शान्तिपूर्ण जुन संविधानलाई मानेर शान्तिपूर्ण हिसाबले जुन अब विखण्डनको मुद्दा छोडेर जुन हाम्रो संविधान मान्नेतिर आउनुभयो, त उहाँले पनि जरुर चाहिने एमालेसँग पनि मिलेर सरकार बनाउनमा उहाँ इच्छुक हुनुहुन्छ होला। अर्को कुरा
जहाँसम्म तपाईँले भने जस्तै उपेन्द्र यादवजीको कुरा, उपेन्द्र यादवजीसँग त हामी त तालमेलै गरेका छौँ, चुनाव मिलेर लडेका छौँ, आफ्नो भोट दिएका छौँ। त मलाई पनि लाग्छ कि नैतिकताको हिसाबले उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ कि एमालेसँग मिलेर जाऊ। जहाँसम्म 4-5वटा स्वतन्त्र पनि हुन्छ, स्वतन्त्र आइ नै हाल्छ हाम्रो। त्यो दृष्टिकोणले गर्दाखेरि मलाई के लाग्छ भने कमसेकम अरू नभए पनि यो मधेसका दुईटा शक्ति जुन छ सीके राउतजी र उपेन्द्र यादवजीको, यो दुवै र एमाले मिलेर सरकार बनाउन सकिन्छ यहाँ। हजुर, तर एमाले फेरि अब जनमत पार्टीले पनि दाबी गर्दैछ हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ भनेर, यता जसपाको पनि छुट्टै छ। न यो कुरा त तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने जसपाको त वास्तवमा अहिले सरकार छँदैछ, मुख्यमन्त्री त उसकै नेतृत्वमा छ, अहिले हामी देखिरहेछौँ। तर जब सबभन्दा ठुलो दल छ त्यहाँ नेकपा एमाले, त्यो पनि जसपा र जनमतभन्दा करिब 1.5 मत हाम्रो सांसदको हिसाबले, र त्यसमा त अब उहाँहरूको दाबी त मलाई लाग्दैन कि उचित दाबी हो भनेर। जहाँसम्म रह्यो मन्त्रालयहरूमा हामीहरूले खुला हिसाबले ओपन हार्टले चाहिँ हामी मिलाउन सकिन्छ, गर्न सकिन्छ। र मलाई लाग्दछ कि जब चाहिँ प्रक्रियाहरू सुरु हुन्छ, अहिले त दाबी त उहाँहरूले पनि ठुलै गर्नुहुन्छ, नगर्ने त हुँदैन, सबैको इच्छा हुन्छ, जुन पनि पोलिटिकल पार्टी खोल्या छ। तर जब जति बेला फर्मेसनको कुरा आउँछ त उहाँहरूले पनि मलाई लाग्छ कि जुन सही कुरा हुन्छ त्यसलाई नै उहाँहरूले पनि समर्थन गर्नुहुन्छ र सरकार बनाउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। हजुर, अब खास गरी केन्द्रको कुरा गरौँ। जसरी अहिले दोस्रो ठुलो दल छ नेकपा एमाले, 5 दलीय गठबन्धनले बहुमत ल्याउन सकेन, सरकार निर्माणको अहिलेसम्म त्यो क्लियर अवस्था भएको छैन। यता खास गरी नेकपा एमाले त्यो गठबन्धनलाई फुटाउन खोजेको देखिन्छ, वामहरूलाई एक ठाउँमा ल्याउने उहाँको प्रयास देखिन्छ। फेरि अब एमाले पनि त्यो सरकार बन्छ कि प्रचण्डलाई सरकार प्रधानमन्त्री बनाउनुहुन्छ? एउटा कुरा म भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, नेकपा एमाले भनेको राष्ट्रको मात्रै यो त्यस्तो शक्ति हो जसले देशको हितमा कुनै पनि देशसँग बिना झुकेर एउटा अडान राखेर र देशलाई समृद्धि र विकासको दिशातिर लाने पार्टी हो। र यो कुरालाई हाम्रो नेपाली जनताले प्रमाणित गरिसकेका छ। जस्तै कि समानुपातिकमा हामीलाई सबभन्दा ठुलो पार्टी बनाएर 28 लाखभन्दा बढी समानुपातिक मत दिएर हामीलाई चाहिँ नि 34वटा सिट दिएर साबित गरिसकेका छ कि यो देशमा केपी ओली नै चाहिन्छ देश निर्माणको लागि। अब जहाँसम्म कुरा छ कि हाम्रा पूर्व कामरेडज्यूहरू जस्तै माधव नेपालज्यू, झलनाथ खनालज्यू, प्रचण्डज्यू माओवादी खेमातिरका, उहाँहरूले पनि मलाई लाग्छ कि यो कुराको एहसास गरे होला। योभन्दा पहिलाको चुनावमा 74 को चुनावमा जब हामीले हेरेका थियौँ, जब वाम एकता भएको थियो, पुरै नेपाली जनताले लगभगमा 2/3 पुगाइसकेका थियो। तर उहाँहरूले मैले सधैँ भन्दाखेरि यो अप्राकृतिक गठबन्धन हो भने कमेन्टहरू आउँथ्यो यो अप्राकृतिक होइन। तर यो नेपाली जनताले साबित गरिसकेका थियो कि अहिलेको जुन गठबन्धन छ त्यो अप्राकृतिक छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दछ भने प्रचण्डज्यू, माधव नेपालज्यूहरूले पनि जरुर यसलाई एकचोटि फेरि सोच्नु हुनेछ कि वास्तवमा हामीहरू गलत ट्र्याकमा गइसकेका थिए। र मलाई लाग्छ कि उहाँहरूले पनि चाहँदैन कि यो यस्तो गठबन्धनहरू अगाडि बढोस्। यदि उहाँहरूको पनि इच्छा छ त वास्तवमा सब वाम एक ठाउँ, म फेसबुकबाट पनि दिइरहेको छु, मेरो हार्दिक इच्छा पनि छ, देशको आवश्यकता पनि छ, नेपाली जनताको चाहना पनि छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने प्रचण्डजी, माधव नेपालजीलाई आउनै पर्छ। एमालेसँग हात्तीमालो गरेर अगाडि बढ्यो भने विदेशी चलखेल पनि बन्द हुन्छ हाम्रो देशमा र हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्छ भन्नेमा मलाई लाग्छ। र तपाईँ एउटा जुन आरोप लगाउनु भयो कि एमाले जुन छ नि यो गठबन्धन तोड्दैछ, हैन, एमाले गठबन्धन तोड्दै, यो गठबन्धनै होइन कि यो त अप्राकृतिक गठबन्धन हो। यसलाई गठबन्धन भन्दैन, गठजोड भनिन्छ। यो जोडमा के भयो भने सबैको गठ फुर्सी हेरि भयो। प्रचण्डलाई कहाँदेखि कहाँ झुकाइदिनु, लगभग 49-50टा सांसद भएकोलाई अहिले 32टामा झारिदियो, हैन। र माधव नेपालको पार्टी त अहिले राष्ट्र पार्टी पनि भएको छैन। तपाईँलाई थाहै छ, राष्ट्र पार्टी नहुँदाखेरि व्हिप लाग्दैन। अब माधव नेपालको जुन छ 10 जना सांसद, उसको पुरै टेर्दैन, कतिखेर कहाँ जान्छ ठेकान हुँदैन। त्यसकारण मलाई के लाग्छ भने यो माधव नेपालजीको पनि बाध्यता हुन्छ कि या त एमालेमा मिलोस् या त प्रचण्डजीमा मिलोस्। तर उहाँको पहिला घर त एमाले नै हो। त्यसकारण मलाई के लाग्छ भने जस्तै कि एमाले फुटेको बेलामा जसरी वामदेव गौतम फेरि आउनुभयो नि एमालेमा, त्यसरी माधव नेपालजी पनि सोचेर एमालेमा आइदिँदा राम्रो हुन्थ्यो र मलाई लाग्छ उहाँ पनि आउनुहुन्छ। प्रचण्डजी पनि आइदिँदाखेरि सब वाम हामी मिल्यो भने फेरि हामी देशलाई एउटा द्रुत गतिमा अगाडि बढाउन सक्छौँ। र यो कुरालाई हाम्रो आदरणीय नेताज्यूहरू सोच्नुहुनेछ। र म त विश्वास छु कि वामकै नेतृत्वमा
सरकार बन्नुपर्छ। जहाँसम्म कुरा रह्यो हजुरले भने प्रधानमन्त्रीको, त्यो त मलाई लाग्छ जब सबै 3-4 नेता बस्यो भने अन्डरस्ट्यान्डिङ कुरा हो, कसलाई के काम दिँदा हुन्छ, मजाले गर्दा हुन्छ, ठुलो कुरा होइन, भागबन्डा मिलाउँदा हुन्छ, त्यसमा ठुलो कुरा हुँदैन। हजुर, भनेपछि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल भए पनि उसको नेतृत्वमा सरकार बन्ने अब सम्भावना कम हुँदै गएको छ। एकदम, यो त प्रुफ भइसक्यो नि। आजैको नेपाली काङ्ग्रेसको संसदीय दलको चुनावमा हेर्नुभयो नि, शेरबहादुर देउवाजी जुन हुनुहुन्छ अहिले प्रधानमन्त्री, हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू, उहाँलाई 64 सांसदको साथ मात्रै पायो। अब तपाईँ हामी पनि विचार गर्नुहोस्, केपी ओलीले हिजै संसदीय दल नेता हुनुभयो, 78 सांसदको सर्वसम्मत हिसाबले 78वटा सांसदको समर्थन छ केपी ओली प्रधानमन्त्री हुनमा। अब देउवाजीलाई मात्रै 64वटा सांसदको समर्थन छ, प्रचण्डजीलाई 32वटा सांसदको समर्थन छ, माधव नेपालजीलाई 10वटा सांसदको समर्थन छ। त हामी तपाईँ सबैले बुझ्छौँ, सबै जनताको बढी जनताको कसको के मन भयो भने केपी ओली प्रधानमन्त्री होस्। त्यसले गर्दाखेरि देउबा त असक्षम साबित भइसक्यो। गगन थपालजीले भन्नुभयो नि, तपाईँ हेर्नुभयो नि, उहाँ 5 पल्ट प्रधानमन्त्री बनेर देशलाई कहाँदेखि कहाँ लागेको छ, पुरै मतलब भ्रष्टाचार नरुकेको छ, केही पनि भएको छैन, खालि बेइज्जतीहरू मात्रै छन्। त्यसले गर्दाखेरि उहाँकै पार्टीमा यस्तो विद्रोह आउनु बुझ्नुपर्छ कि उहाँको पार्टीबाट नै उहाँलाई एक किसिमले मानेन प्रधानमन्त्री बनाउनलाई। त्यसो भए यस्तो कन्डिसनमा यदि हाम्रा वाम घटकहरू यदि उहाँसँग मिलेर बनाउनुहुन्छ भने अर्कोचोटि चुनावमा जनताहरूलाई त्यस्ता घटकहरूलाई साफ गरिदिन्छ। यो कुरामा विश्वास हुनुहोस्। त्यसकारण मलाई के लाग्छ भने यो कुरा हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई पनि थाहा हुनुपर्दछ, आदरणीय पूर्व प्रधानमन्त्री माधव नेपालजीलाई पनि थाहा हुनुपर्छ, र हाम्रो आदरणीय अध्यक्ष केपी कमरेडलाई त थाहै छ। उहाँ त एक्लै अभिमन्यु जस्तो चक्रव्यूह तोडेर निस्केर देखाइदिएको छ कि नेपाली जनताको सबभन्दा लोकप्रिय नेता भनेको केपी ओली हो भनेर। हजुर, तर जसरी विगतमा जुन किसिमका आरोप प्रत्यारोप थियो एकअर्कामाथि, केपी ओलीप्रति, माधव प्रचण्डको, ओलीको माधव ओलीप्रति, के भन्छ माधव र प्रचण्डप्रति, ती कुराहरू बिर्सिन्छ त? यस्तो कुरा, एउटा कुरा के बुझ्नुपर्छ भने जुन किसिमका आरोपहरू थिए, यो जुन जति पनि आरोपहरू लगाएको थियो नि, आरोपलाई साबित कसले गर्ने हो अथवा साबित नगर्ने हो, त्यो नेपाली जनता हो। नेपाली जनताले साबित गरिदियो कि यो सबै आरोपहरू मात्रै हो केपी ओलीमाथि, र नेपाली जनताले जसले चाहन्छ उही प्रधानमन्त्री हुन्छ, उसैले देश सञ्चालन गर्छ। यसको मतलब यहाँबाट यो जुन अहिले जुन यो चक्रव्यूहलाई तोडेर जुन केपी ओली निस्किनु भएको छ नि, उहाँहरूको सब अब्बा हो भनेर प्रुफ भइसक्यो। आरोपहरू भनेको अब्बा हो। र अब हुनसक्छ घरमै विभिन्न खालका भाइहरू हुन्छ अथवा विभिन्न समुदायको विभिन्न किसिमको मान्छेहरू एक ठाउँ आउँछ। अब हिँड्दाखेरि कहिलेकाहीँ केहीसँग केही मिस्टेक होला, तर हामी एक ठाउँ आउँछौँ भने त्यस्ता कुराहरूलाई छोड्नुपर्छ, त्याग्नुपर्छ। होला, हुनसक्ला केपी कमरेडसँग पनि केही मिस्टेक भएको होला, हुनसक्छ कि केही कमरेड प्रचण्डजीसँग पनि मिस्टेक भएको होला, माधव नेपालजीसँग पनि मिस्टेक होला। किनभने हामीहरू बुझ्छौँ नि, जुन बेला हाम्रो वाम एकता भएको थियो, जुन हाम्रो नेकपाको सरकार थियो, देशी विदेशी शक्तिहरूको निन्द्रा उडिसकेका थियो। उनीहरूको पनि कन्भिन्सिङ क्यापेसिटीले गर्दाखेरि पनि उहाँहरूले अलमलमा पर्या होला, तर अहिले सबैजना हेरिसक्नुभयो। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने आज हेर्नुहोस् न, राष्ट्रपति भवनमा जुन पशुपति शमशेर जबराको शपथ ग्रहणको कार्यक्रममा हेर्नुहोस् न, कस्तो केमिस्ट्री मिलेको छ। हाम्रो केपी कमरेड, हाम्रो अध्यक्ष केपी ओली कमरेड, प्रचण्ड कमरेड, झलनाथ खलनाथ कमरेड, मलाई के लाग्छ भने उहाँहरूको हेर्नुहोस् न केमिस्ट्री, कुराकानी। मलाई लाग्छ कि उहाँहरूले यो कुराहरूलाई आत्मसात गर्नुभएको छ, र मलाई लाग्दछ कि अब उहाँहरूले देशलाई विदेशी चलखेलको अखडा हुनुबाट जोगाउनको निमित्त सब वाम एक ठाउँ आउनुपर्छ। हजुर, तर जस्तै विगतमा पार्टी एक हुँदा, एउटै पार्टीमा हुँदा त तपाईँ 3 वर्ष 3.5 वर्षमा बढी टिक्न सकेन। अहिले यो गठजोडको सरकार बनाउँदा अब वामहरूको एकता नभए पनि एउटा गठबन्धन भएर सरकार बनाउँदा पनि त्यो कति दिन चल्छ त? यस्तो छ, त्यति बेला त सबैले चलाकै थियो, र फुट्दाखेरि कस्तो हुँदो रहेछ भने सबैले त्यो कुरा थाहा पाइसकेका छ। त्यति बेला त जोसमा फुटिसक्यो। अब उहाँहरूलाई पनि थाहा भइसक्यो हो। माधव नेपालजी उहाँले 3 कार्यकाल पार्टी हाँकेको हाम्रो महासचिव भएर, जुन हाम्रो 3 कार्यकाल हाँक्नु भएको थियो पार्टी, उहाँले अहिले आफ्नो राष्ट्र पार्टी बनाउन सकेन। एउटा सांसदमाथि व्हिप लागेन भने त्योभन्दा गलत निर्णय छ भनेर उहाँले त फिल भइसक्यो होला नि, मेरो निर्णय गलत छ भनेर। पार्टी फोरेर उहाँलाई त फाइदा भएन, इभेन खालि के भयो भने एमालेलाई कमजोर गर्नुभयो। यदि अहिले पनि उहाँहरू त्यो कुरालाई आत्मसात गर्नुहुन्न भने आफै बर्बाद हुनुहुन्छ नि। त्यसले गर्दाखेरि मलाई के लाग्छ, उहाँहरू समझदार मान्छे हुनुहुन्छ र उहाँले त्यो कुराहरूलाई आत्मसात गर्नुहुन्छ। अस्ति नै उहाँ एउटा इन्टरभ्यू दिइरहेको थियो, इन्टरभ्यूमा भन्नुहुन्थ्यो हो एउटा शक्ति एमाले हो, अब एमालेको पनि सरकार बन्न सक्छ। यसको मतलब के, उहाँलाई यो कुरा त एहसास भयो नि एमाले उसको आफ्नै घर हो,
त्यहाँ आउनलाई उहाँले लाज नमान्नुपर्ने र मलाई लाग्दछ उहाँहरूले पहिलाको कुराहरूलाई छोडेर अहिले नयाँ हिसाबले नयाँ सिराले देशको समृद्धिको लागि एक ठाउँ आउनुहुन्छ होला र आएर नै देश विकास हुन्छ भन्नेमा मलाई विश्वास लाग्छ र नेपाली जनताले दिएको म्यान्डेट पनि त्यही हो। हजुर, अब खास गरी राष्ट्रपतिजीको कार्यकाल पनि सकिँदैछ। अब मानौँ वामहरू एक ठाउँमा आयो भने एमाले फेरि राष्ट्रपतिमा दाबी गर्छ? एक्ज्याक्टली, यदि वामहरू एक ठाउँ आयो भने अब त्यति बेला के हुन्छ भने त एमालेमा त अब मान्नुहोस् कि माधव नेपालजी त भइ नै हाल्यो, एमाले नै भइहाल्छ। उहाँको जो पनि मान्छे जान्छ त्यो त एमालेकै मान्छे हुन्छ। र यो प्रचण्डजी अब शक्ति सन्तुलनको हिसाबले प्रचण्डजीले पनि या त सभामुख होस् या त राष्ट्रपति होस् या त प्रधानमन्त्री कुनैमध्ये एउटा त लिन्छ उहाँले। यदि उहाँलाई प्रधानमन्त्री नै बनाइदिँदाखेरि फेरि राष्ट्रपति सभामुख एमाले समक्ष रहन्छ होइन। यदि केपी ओली नै मान्नुहोस् तपाईँको प्रधानमन्त्री भइदिनु भयो भने अब सभामुख दिन सक्नुहुन्छ माओवादीलाई। राष्ट्रपति मलाई लाग्छ कि राष्ट्रपति जुन छ नि यो यस्तो पद हो यसमा बिना विवादित मान्छे अलिकति ठुलो हाइट भएको मान्छेले राख्नुपर्छ र उसको लागि त मलाई लाग्छ अब वामहरू एक ठाउँमा हुन्छ वामको को सबभन्दा राम्रो नेता हो को चाहिने। अब त्यति बेला यो हेरिँदैन कि माओवादी ब्याकग्राउन्ड हो कि एमाले ब्याकग्राउन्ड। त्यो अब मलाई लाग्छ कि यिनीहरूमध्ये अब जुन राम्रो व्यक्तित्व हुन्छ उहाँहरूले बनाउन सकिन्छ त्यहाँबाट। अहिलेको राष्ट्रपतिलाई फेरि निरन्तरता हुँदैन। हाम्रो संविधानमा त 2 कार्यकालभन्दा बढी व्यवस्थै छैन नि। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रपतिजी 2 कार्यकालभन्दा बस्नुहुन्न। तपाईँ अस्ति पनि हेर्नुभएको थियो इन्टरभ्यू उहाँले दिनुभएको थियो र उहाँको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि मलाई के खुसी लाग्यो भने उहाँको इन्टरभ्यूबाट जरुरत परेको बेलामा म त एक्टिभ हुन्छु भन्नुको मतलब मलाई त के लाग्छ भने उहाँलाई अब पार्टीको पनि जिम्मा लिएर अगाडि बढ्यो भने हामीलाई राम्रो हुन्छ। भनेपछि फेरि एमालेमा सक्रिय हुनुहुन्छ जस्तो लाग्यो। त्यो दिनको इन्टरभ्यू भेटघाट त भएको छैन हाम्रो, के कुराकानी त भएको छैन, तर केही मनसाई छ उहाँको जस्तो लाग्यो र मलाई लाग्छ त्यो राम्रो कुरा हो। महिला पनि हुनुहुन्छ, राष्ट्रपति भएको व्यक्तित्व हुनुहुन्छ, नेसनल इन्टरनेसनल रिकग्निसन भइसकेको छ उहाँ जस्तो मान्छे फेरि हाम्रो पार्टीमा एक्टिभ भइदियो भने हामी एमालेको लागि गर्वको कुरा हो। र म उहाँलाई भेटेपछि म आग्रह पनि गर्छु कि उहाँ एक्टिभली लाग्यो भने हाम्रो पार्टी झन् सुदृढ हुन्छ, सबैले मिलाएर लान सकिन्छ, राम्रो हुन्छ भनेमा म विश्वस्त छु। हजुर, भनेपछि अब अन्त्यमा खास गरी यो वामहरूको सरकार फेरि बन्दैछ भनेर स्पष्ट क्लियर अहिले अब त्यो किसिमको वातावरण बन्दैछ अहिले? त्यो अहिले भन्न सकिँदैन किनभने तपाईँले 10 गतेसम्मको जुन म्यान्डेट छ नि कुराहरू आइरहेको छ नि। प्रचण्डले पनि आफ्नै नेतृत्वमा दाबी गर्दैछ तर काङ्ग्रेसले भन्छ हामी बन्नुपर्छ। त्यस्तै अब माधवजीको पनि कुरा अब काङ्ग्रेसप्रति अलिकति सकारात्मक देखिँदैन भनेपछि अब वामहरूको सरकारको गृह कार्य हुँदैछ भित्री। यो 10 गते फेरि अब ऊ दाबी पेस गर्नुपर्ने छ। यो 3-4 दिनभित्रमा सहमत हुन्छ? यदि व्यक्तिगत हिसाबले म भन्दाखेरि मलाई लाग्छ कि वास्तवमा यो 3-4 दिन जुन हुन्छ नि यो 3-4 दिनमा वामहरू एक भयो हुँदाखेरि त उनीहरू मजाले सरकार बनाउँछ र बन्छ पनि, त्यो हुनु पनि पर्छ। र मलाई लाग्छ त्यसको लागि कामहरू भइरहेछ। भन्नुको मतलब जुन दौडधुपहरू हुन्छ नि वार्ताहरू भइरहेछ र त्यसलाई एक वामलाई एक नहुन दिनलाई फेरि देशी विदेशी शक्तिहरू पनि लागिसकेका छ। त्यसले गर्दाखेरि अहिले नै वामकै सरकार हुन्छ भन्नु हतारो हुन्छ जस्तो मलाई अनुभूति भइरहेछ। त्यसको लागि हामीलाई के हुन्छ भने 9 गतेसम्म हेर्नुपर्छ। 9 गतेको दिन नै यो कुरा फाइनल हुन्छ र मलाई के लाग्दछ भने कमसे कम यति बेला हाम्रा वामका जुन नेताहरू छन् उहाँहरू भनेको वास्तवमा देशमा अहिले गणतन्त्र ल्याउनमा उहाँहरूको योगदान छ। अब देशलाई अर्को फेजमा लान मतलब समृद्धितिर लानलाई जबसम्म वाम एक हुँदैन तबसम्म देश समृद्ध हुँदैन। त्यो कुरा उहाँले पनि थाहा भयो। र अर्को कुरा अहिलेको जुन तपाईँ हामी हेर्छौँ नि अर्को नयाँ टाइपको शक्तिहरूको उदयमान भएको छ। त्यो किन भएको छ भने हामी वाम फुट्दाखेरि नै नेपाली जनताले विश्वास त्यो काङ्ग्रेसमा गर्न सकेन र त्यसैले गर्दाखेरि के भएको छ भने उहाँहरूले अर्का नयाँ टाइपका शक्तिहरूलाई उदय गरेका छ। त्यसले गर्दा यो सब कुराले मलाई लाग्दछ कि यहाँ हाम्रा वामका अग्रज नेताजीहरूले मनन गर्नुहुनेछ, सोच्नुहुनेछ र उहाँहरूले सबै देशी विदेशी शक्तिहरूको कुरालाई एक साइडमा राखेर देशको निम्ति नेपाली जनताको निम्ति सबै वाम एक ठाउँ भएर अहिलेको सरकारको नेतृत्व लिनुपर्छ र देशलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ भने विश्वस्त छु म। हजुर, फर्स्ट हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। राम सुकुलजी तपाईँ लगायत पुरै मधेसवाणी टिमलाई धेरै धेरै धन्यवाद कि यस्तो महत्त्वपूर्ण समय सरकार बन्ने समयमा जुन मेरो
अन्तर्वार्ता लिएर यो नेपाली जनता समक्ष जुन पुर्याइदिने काम गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दछु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको मधेस प्रदेश समिति सदस्य कृष्ण कुमार गुप्ता।